सिलू दीदी को फैन सिलू व्हाई आर यू नॉट रिप्लाइंग दादा लगे आवला ये रुके को दी तर थुप्रै गीतहरू मिलियन मिलियन गएको गीतहरूमा यो उमेश भएर पनि खेलेको छु होइन ले हान्नु मन लाग्यो तपाईँलाई श्रीमती मेरो आफ्नै छ रमाइलो छ स्वागत छ रुफ भनेको नेपाली कङ्ग्रेस आइरहेछ कि नि साथमा छु निशा र तपाईँ यति बेला हेर्दै हुनुहुन्छ के छ नेपाल. ओके सो यति बेला नेपालमा के छ भन्दा जाडो एकदमै छ र हामी सबैलाई न्यानो दिनको लागि चाँडै नै आउँदैछ कमेडी क्लब विथ च्याम्पियन्स. र कमेडी क्लब विथ च्याम्पियन्सको हामीसँग चारजना मेम्बर्सहरू यति बेला हुनुहुन्छ. हामीसँग हुनुहुन्छ कैलाश कार्की, त्यसै गरी उमेश एके फुलनदेखि आमा, त्यसै गरी हुनुहुन्छ सुमन कार्की र सजनजी हुनुहुन्छ. आउनुहोस् उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ. धन्यवाद. ओके सो नयाँ सो आउँदैछ होइन हाम्रो कमेडी क्लब च्याम्पियन विथ च्याम्पियन. ओके सो कतिको एक्साइटेड हुनुहुन्छ सबभन्दा सुरुमैबाट जाउँ कैलाशजीबाट. एक्साइटेड त अब नयाँ प्रोग्राम आउँदैछ होइन, अनि हामी पनि दर्शक माझमा आउनु नै छ जसरी पनि, अनि नयाँ प्रोग्राम आउँदैछ अनि एक्साइटेड नै छौँ. दर्शकहरूको त्यो ताली गाली नखाएको अलिकति थोरै समय भएको छ, त्यो चिजले हामीलाई नै बुस्ट गरिरहेको हुन्छ, एक्साइटेड छौँ. किनकि कमेडी च्याम्पियनमा दुईचोटि आउनु भएको हो होइन, अझ बढी भनिदिनु भयो दाइहरूको छेउमा, त्यसको लागि थ्याङ्क यू सो मच. तपाईँको त छैन बाहिरको मान्छे भनौँ न, च्याम्पियनभन्दा बाहिरको मान्छे हुनुहुन्छ, कमेडीको लागि त पुरानै मान्छे हुनुहुन्छ होइन, कतिको सहज महसुस गरेर भएको छ ग्रुपसँग चाहिँ? एकदमै सहज अनि एक्साइटेड, र त्योभन्दा बढी चाहिँ अहिले जुन मेरो त्यो कन्ट्रोभर्सी भनौँ न, गर्दै नगरेको कन्ट्रोभर्सी चाहिँ चलिरहेको छ, त्यसले अलिकति नर्भस फिल भएको छ. त्योभन्दा धेरै एक्साइटेड, अब नर्भस फिल गरेर अब त्यो है केही कामै छैन, अझ एक्साइटेड भएर काम गर्नु पऱ्यो भन्ने एकदमै तरिकाले लागेको छु. छैन उहाँहरूसँग अब हेरिरहेको, अब जस मान्छे पो यसो भेट नभएको हामीलाई, तर उहाँहरूको सबै कामहरू हाम्रो त भेट भएको है, अनि उहाँहरूको सबैको कामहरू हेरिरहेको त्यो हिसाबले पनि म उहाँहरूसँग नजिक छु जस्तो लाग्छ होइन. कमेडी च्याम्पियन टिमसँग छु, म एकदमै खुसी छु, कम्फोर्टेबल छु, ह्याप्पी छु, एक्साइटेड छु. थोरै कता कता अब त्यही मैले भनेको कन्ट्रोभर्सीको कारणले गर्दा अलिअलि कता कता डर लागेको छ, तर त्यो डरलाई नागेर जाने तयारीमा छु. पोलिटिसियन बन्ने इरादा पनि छ, सिक्दैछु स्वाभाविक नै छ. अझै एन्सर त्यही हो नि, एक्साइटेड जो पनि भइहाल्छ आफ्नो कामहरू आउँदाखेरि. अब सजन दादा र मेरो कुरा गर्ने हो भने चाहिँ टेलिभिजनमा नदेखिएको धेरै भइसक्यो, अनि अब टेलिभिजनमा काम गर्न धेरै नै इच्छा भइरहेको थियो. त्यो मनमा इच्छा भइरहेको बेलामा प्रोग्राम आइरहेको भएकोले चाहिँ एकदमै हामी उत्साहित छौँ, एकदम खुसी छौँ. सो सिलु दिदीको फ्यान हजुर, कतिको एक्साइटेड हुनुहुन्छ? एक्साइटेड छु, त्योभन्दा पनि बढी नर्भस छु, बिकज जुन किसिमको सो गर्ने भनेर भन्नुभएको छ विशाल दाईले, थ्योरेटिकल होइन. अब यसमा त अब दुईजना जस्तै हामीले दुईजना गर्दा नि कतिचोटि त्यो डाइलगहरू हुन्छ नि, ओभरल्याप हुने, यताउता हुने प्रब्लमहरू हुन्छ नि, तर अब यसमा त सातजना एकजुटी बोल्नुपर्छ होइन, एकजुट नहुनु तर कम्बिनेसन त्यसरी मिलाउनुपर्छ. सो त्यही हिसाबमा चाहिँ एकदमै नर्भस छु, मेरो लागि चाहिँ एकदमै न्यू हो यो. तर अब या अब कमेडी च्याम्पियन पनि त्यसरी सुरु भएको, खासमा त के हुन्छ के हुन्छ के हुन्छ भन्दा राम्रै भयो. सो आई होप यो पनि राम्रो होस् भन्नु, त्यही हो एक्साइटेड पर्सन नर्भस. सो कमेडीको बल्ल बिस्तारै सुरु भइरहेको छ कमेडीको प्लेटफर्म एक हिसाबले हेर्ने हो भने होइन. पहिला कमेडीलाई त्यति हुन्छ नि नेपालमा चाहिँ स्टेज सोजहरू त भइरहन्थ्यो, टिभी सोजहरू चाहिँ अब सिरियलकै रूपमा मात्र आउँथ्यो होइन. अब रियालिटी सो नै लिएर आउँदाखेरि चाहिँ, किनकि अब जस्तै कमेडी च्याम्पियन टू नै हेरौँ होइन, अब एक दुईजना कमेडियनहरू बाहेक चाहिँ होइन त्यति धेरै रुचाइएन, राम्रो प्रस्तुति पनि थिएन होइन. अब यो सोबाट चाहिँ अब सबैजनालाई लिएर आउनु भएको छ होइन, यसको उद्देश्य चाहिँ के हो? लाइक हुन्छ नि च्याम्पियनहरूलाई लिएर आएर चाहिँ अझ राम्रो हुन्छ भन्ने अपेक्षा हो कि के हो यतिबाट जानु? अब डेफिनेटली पनि अब त्यही हाम्रो विशाल दाइले पनि त्यही सोचेर नै गर्नुभएको होला, तर म चाहिँ एकदम एक्सपेक्टेसन जिरो राखेर बसिरहेको छु क्या होइन, किनकि मलाई लिटरली थाहा छैन यो कस्तो हुन्छ सो भनेर होइन. त्यसको लागि चाहिँ एकदमै जिरो एक्सपेक्टेसन छ. अब जब कुरा आयो अब यस्तो दिग्गज कलाकारहरू हुनुहुन्छ होइन, अब हाम्रो उमेशजी हुनुहुन्छ, सुमन दादा, कैलाशजी, उहाँहरू भनेको त अब गरिरहेको, अब उमेशजीलाई त अझ भन्यो भने त बढी एक्सपिरियन्स छ यो स्टेज थिएटिकलमा होइन. सो हामीले अझ धेरै कुरा सिक्नुपर्ने हुनेछ कि उमेश दादासँग होइन. सो अनि
सुमन दादा त अब हुन्छ नि अब कहिलेदेखि गरेको मान्छे हो के कमेडी होइन सो होइन सो त्यो भएर चाहिँ म चाहिँ लर्नर नै हो होइन मलाई चाहिँ अब गर्नु नि मन लागेको चिज हो प्लस अपर्च्युनिटी आउँदा अब ग्र्याब गरियो त्यसको साथसाथै उहाँहरूसँग गर्नु पर्दा एकदम खुसी छु अब त्यही हो म चाहिँ एक्सपेक्टेसन जिरो गरिराख्छु कि हुन्छ राम्रो भयो भने चाहिँ खुसी हुन्छ अनि बरु नराम्रो भयो भने ए जेरै थियो एक्सपेक्टेसन कहाँ चाहिँ केही हुँदैन भन्ने कुरामा छु म चाहिँ तर आई होप राम्रो होस् राम्रो हुन्छ हुनुपर्छ होइन अघि तपाईँले भने जस्तो कमेडी च्याम्पियन्स टूमा चाहिँ हेर्ने भने दुई तिनजनादेखि बाहेकलाई चाहिँ रुचाइएन भन्नुभयो होइन त्यो चाहिँ म गलत भन्छु किनभनेदेखि सबैलाई रुचाइएको छ फरक यो होला कि कसलाई कति मान्छेले रुचाइयो भन्ने कुराले चाहिँ त्यसलाई कसरी मापन गर्ने भन्ने कुरा चाहिँ फरक हो होइन जसरी अब टप 24 नै तपाईँले टेलिभिजनमा देख्न पाउनुभएको छ सबै कन्टेस्टेन्टलाई वान होस् या टू होस् उहाँहरूको फरक फरक खालको अडियन्सहरू हुनुहुन्छ फरक फरक खालको कुराहरू मन पराउने दर्शकहरू हुनुहुन्छ त्यो भएकोले सबैलाई रुचाइएको छ सबैले हाम्रो समर्थन छ ओके सो हजुरलाई सोधौँ होइन तेस्रो पटक भनौँ च्याम्पियनमै अब च्याम्पियनमा तेस्रो पटक नभन्दा हुन्छ जस्तो लाग्यो तेस्रो सिजन त आउनै बाँकी छ नि त सिजन ढुक्कै हो त्यो कुराहरूमा त होइन अनि त्यही हो अब कहाँ कसरी रुचाइयो भन्दा पनि म कमेडी च्याम्पियनमा आएर यो माइलेजसम्म पाएँ मलाई यो प्लेटफर्म पो सही निस्किन्छ कि बा होइन अब म जस घरमा नराम्रो भइरहेको चाहिँ ससुरालमा गएर राम्रो नै हुनसक्छ नि त त्यही भएर चाहिँ त्यो त अब डेस्टिनी भनेको त दर्शकको जस होइन कमेडी च्याम्पियनभित्रको चाहिँ कमेडी च्याम्पियनभित्रको भन्ने नै भएन नि मलाई जस होइन ओभरअल कमेडीको भन्नु पऱ्यो नि त म च्याम्पियनभित्र भनेर म च्याम्पियनभन्दा बाहिर जाँदिनँ त मैले भनेकै छैन नि त म बाहिर जान नि सक्छु त्यही भएर अब जस अरू प्लेटफर्मबाट पनि आउँ हेरौँ अरू अरूतिरबाट पनि त राम्रो हुनसक्छ दर्शकले अन्त रुचाइदिन सक्नुहुन्छ तपाईँले सायद कमेडी च्याम्पियन टूकैबाट आफ्नो युट्युब च्यानल खोल्नु भएको जस्तो लाग्छ मलाई हजुर इन्सपायर्ड बाई होइन युट्युब चाहिँ यस्तो हुन्छ क्या अब जस्तो सजन दाईको कुराहरू धेरै आइरहँदाखेरि अब कस्तो हुन्छ भने युट्युब त ओपन प्लेटफर्म हो नि त अब त्यो कसैलाई देखेर भन्दा इन्सपायर हुन पाइयो कोही चिजबाट होइन अनि तर सजन दाईले एउटा माइलेज राम्रो माइलेज लिनुभएको छ कन्टेन्ट फालिरहनु भएको छ उहाँको आफ्नो दर्शक छ हामीले पनि अब कस्तो भने युट्युब चाहिँ खोल्नुपर्छ जस ओपन प्लेटफर्म हो हाम्रो पनि त केही कन्टेन्टहरू दिनुपर्छ भन्ने हो त्यो दर्शकमा चाहिँ आइरहने प्लेटफर्म सजिलो प्लेटफर्म त्यसको लागि ठुलो प्रोडक्सन चाहिएन कि भएन अनि त्यसमा सजन दाईले गरिरहनु भएको चिज नै हामीले गर्नुभन्दा पनि जस उहाँबाट इन्सपायर त छौँ होला कहीँ कतै किनभने अब क्लोज छौँ सिजन 1 चिनिएको छ होइन दाईहरूलाई नै फलो गरेर हुर्किराखिएको छ इन्सपायर त छौँ होला तर अब त्यस सियरै त्यस्तो हुन्छ स्ट्यान्डअप लेखेको सर्कलहरू देखेर लेखेको होइन कुरा यस्तो हुन्छ अब जस्तो तपाईँहरूले स्ट्यान्डअप गरेको देखेर नै स्ट्यान्डअप लेख्न सिकिएको हो नि त हामीले भनेपछि त्यहाँबाट इन्सपायर छौँ अनि अब त्यही हो युट्युब त अब मैले खोल्दाखेरि गलत हुने सजन दाईले मात्रै गर्दा राम्रो हुने सजन दाईले युट्युब गरिरहँदा गलत हुने भन्ने त सधैँ छैन नि सो हजुर अब फुलेन्दीको आमा बाहेक पनि अर्को क्यारेक्टरमा आउँदै हुनुहुन्छ होइन अलिकति डर लागेको छ कि छैन आफ्नो क्यारेक्टर बाहेक अरू क्यारेक्टर उहाँले अघि भन्नुभएको थियो जस्तै हुन्छ नि फुलेन्दीको बाउको क्यारेक्टर या फिर छोराको क्यारेक्टरमा पनि आउने भन्नुभएको थियो अलिकति डर लागेको छ नयाँ क्यारेक्टर आफ्नो त्यो नयाँ क्यारेक्टरमा आउँदैछु चाहिँ हाम्रो भनिसकेका चाहिँ छैनौँ यदि स्टोरीले त्यो स्क्रिप्टमा त्यस्तो छ भने कोसिस मात्रै गर्ने भने हो है अघि पनि होइन त्यही हो र अर्को छुट्टै क्यारेक्टर अब सोध्नुभयो होइन धेरैले सोधिरहनुहुन्छ फुलन्देको आमा भाइ गर्न सक्दैनस् र गर्न सक्छु नि किनकि अहिले फुलन्देको आमै चलिरहेछ त नगरेको पनि होइन अब अनरेस्टै भए पनि होइन अब म्युजिक भिडियोहरू यही केटामा भए पनि अब एक्टर सेउटा गरेँ पूर्वेली केटाहरूमा त अधिकांश हो कि तपाईँहरू व्यस्त भएर नहेर्नु भएको होला तर थुप्रै गीतहरू मिलियन मिलियन गएको गीतहरूमा यो उमेश भएर पनि खेलिरहेको छु अनि त्यो हिसाबले गर्न सक्छु जस्तो लाग्छ अब बुढो मान्छेको क्यारेक्टर होइन अब सकिन्छ अब नयाँ क्यारेक्टर क्रिएट गरेर गर्न सकिन्छ जस्तो लाग्छ तर यो अब कमेडी विथ च्याम्पियनमा चाहिँ गर्छु अब एक्स्ट्रा फुलन्देको आमा छोडेर भन्ने चाहिँ छैन मेन प्राथमिकता चाहिँ फुलन्देको आमालाई दिनुपर्छ होला जस्तो लाग्छ तपाईँहरूले किनकि पब्लिकले मन पराउनु भएको त्यति राम्रो क्यारेक्टर हो र यो क्यारेक्टरको लागि म एकदमै आभारी सधैँभरि हुन्छु यो गाजा लिपिस्टिक सारी चोली लाएर मात्रै बनेको नाम राखेर मात्र बनेको क्यारेक्टर होइन कि दर्शकको पब्लिकको मायाले गर्दा बनेको क्यारेक्टर हो प्राथमिकता यसैले सुरुमा दिने बाँकी हेर्दै जाउँ स्क्रिप्टले के माग्छ भन्ने कुरा तपाईँहरूको अगाडि भएर होला कस्तो मिठो बोल्नु
अरू बेला त होइन, अरू बेला त तपाईँले त्यही पहिला कुरा कन्ट्रोभर्सी कुरा त्यही भएर म अघि एक्लै इन्टरभ्यू त दिन्न भन्नु भएर एक्लै भयो भने म हत्ता लिएर के के हुन्छ। ओके सो अब कमेडी च्याम्पियनको कुरा आइहाल्यो होइन, अब अलिकति गेम खेलौँ न त होइन, एकदमै अभियसली कमेडीको गेम छ होइन, अलिकति हाँस्ने गेमै भन्नु अब होइन, सायद हजुरलाई हाँस उठ्यो भने हजुरहरूलाई होइन। गेम चाहिँ कस्तो छ भने मैले तपाईँहरूलाई एउटा वर्ड दिन्छु होइन, तपाईँहरूले एक सेकेन्ड पनि नसोचिकन त्यो वर्ड भन्दाखेरि दिमागमा जे आउँछ त्यो फ्याट्टै भन्नुपर्ने हुन्छ है त। रेडी हुन्छ सबैजना? बुझ्नुभयो तपाईँहरूले गेम? बुझ्नुभयो नि होइन, तपाईँले पनि बुझ्नुभयो नि होइन। ओके सो है त, ओके म तपाईँबाटै स्टार्ट गर्छु त। कपाल छैन मेरो, पानी आउँदैन, सोच्न पाइँदैन, निशब्द भयो नि। हाम्रो देश झरना, तपाईँ जस्तै ढुङ्गा ले हान्नु मन लाग्यो तपाईँलाई, बाँसुरी बजाइदिनु मन लाग्छ, रेडियो सुन्दिनँ अहिले त छैन पुरानो भइसक्यो रेडियो है, झन्डा झन्डा नेपालको सबैभन्दा राम्रो, कमेडी धर्म श्रीमती मेरो आफ्नै छ। ओके लुगा मेरो राम्रो छ, नयाँ हो नयाँ हो, सुन मसँग छैन, सुन्दिनँ लास्टमा छ सुन भन्नु, आकाश आधार छ आज के भन्ने पानी पल्ला जस्तो के भन्ने अब त्यो चाहिँ उहाँले नि खासै मेहनत गर्नु भएको छ कि भर्खर भर सोचेर भन्नु भएको छ कि अनि लभाले मलाई एभरेस्ट माउन्ट एभरेस्ट मिङ दाई भन्दैन ए मिङ दाई रे कि निम्स दाई निम्स दाई ल चिटचोरी यो हजुर स्कुल विद्यालय विद्यालय अन्त के जोड्ने होइन म खास के भएर चाहिँ अहिलेसम्म मलाई पनि थाहा छैन, स्कुल जान मन लाग्छ, जान मन लाग्छ, गर्लफ्रेन्ड धेरैवटा छ, बच्चा अहिले नपाउने घरमा घरमा छलफल गर्ने विषय हो नि त, कुकर के प्रेसर कुकर राइस कुकर भनिदिनु न दादा धेरै सोच्ने क्या फेरि के हो के हो के अरे कुकर हलुवाको पास भइसक्यो अब किनभने सोच्न पाइँदैन नि त होइन, गल्ली मोबाइलतिर यत्रो जितेलाई हामी हिँड्ने ठाउँ म जस्तो मान्छे थुप्रै हिँड्ने ठाउँ, रुख रुख भनेको नेपाली काङ्ग्रेस आइरहेछ कि नि त्यही अब आइसक्यो सो यो फर्स्ट गेम थियो होइन, अब सेकेन्ड गेम अर्को गेम छ, अब यो चाहिँ वर्ड अन्ताक्षरी हो होइन, अब हामी धेरै समय लिँदैन मलाई जाडो भइसक्यो होइन, यो चाहिँ वर्ड अन्ताक्षरी हो होइन, मैले तपाईँलाई एउटा वर्ड दिन्छु त्यस पछाडि तपाईँहरूले त्यही वर्ड अनुसारको अन्ताक्षरी मिलाउँदै वर्डको अन्ताक्षरी मिलाउँदै जस्तै मेरो नाम निशा भयो, निशाको सबाट के आउँछ सलाई होइन, अनि ईबाट के आउँछ इसारा, त्यसरी तपाईँहरूले मिलाउँदै जानुपर्छ है त। ओके सो तपाईँलाई सुरुमा दिएँ मैले च्याम्पियनबाटै च्याम्पियन होइन, नआयो नोकरी रिमा आम सिधै माकुरी रि रिपिट आउँछ सिजन थ्री रिपिट आउँछ सिजन थ्री र आयो रमाइलो छुइसकेको छ के भन्नु मलाई आएन लखर लखर रातो टिका निधारमा टलक टल्कियो यो माया के हो हलो जसो हिलो कहाँ त
ल सिधाइदिउँ भन्नु होला ठिकै छ ओके थ्याङ्क यू सो मच फर युर प्रेजेन्स अनि लास्टमा हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु थ्याङ्क यू हेरिदिनु भएकोमा अगाडि जसरी माया गर्नुभएको त्यस्तै माया पाउँछौँ भन्ने हामी आशावादी छौँ एकदमै धेरै मिहिनेत गर्नेछौँ र यहाँहरूको माया अत्यधिक हामीलाई खाँचो छ थ्याङ्क यू सम्पूर्णमा धेरै धेरै धन्यवाद केशव नेपाल हेरेर बस्नुहुने सम्पूर्णमा हाम्रो जति आजको यो बसाइ चाहिँ स्पेसली भनेको हाम्रो चाहिँ कमिटी विथ च्याम्पियन्सको चाहिँ आज प्रेस मिटिङ पछाडिको यो बसाइ हो एकदमै रमाइलो भयो थ्याङ्क यू सो मच यो अवसरको लागि र विशेष अनुरोध चाहिँ म के गर्न चाहन्छु भने हाम्रो प्रेस मिट भइसकेपछि पक्कै कार्यक्रम आउँछ होला आएपछि धेरैभन्दा धेरै माया गरिदिनु होला र विशेष गरी म तपाईँलाई के अनुरोध गर्न चाहन्छु र मैले सिकेको कुरा र बुझेको कुरा भने चाहिँ मैले जति गाली खाए पनि गाली नखाने मलाई माया गर्ने त मेरा थिए भनेको चाहिँ गाली खा मलाई गाली दिनेहरू पनि मेरै हुनुहुँदो रहेछ गाली गर्दै भए पनि हाम्रो सोलाई माया गरिदिनु होला र गाली पनि यस्तो तरिकाले खाउँ कि आफूले गल्ती नगर्दा पनि मिसअन्डरस्ट्यान्डिङ हुँदा पनि गाली खाँदाखेरि पनि खुसी नै लाग्छ किनकि कमसेकम मलाई माया त गरिरहनु भएको रहेछ जस्तो लाग्छ मैले अब त्यस्तो कुनै गल्ती गरिहालेछु भने तपाईँहरूमा अब समक्ष आएर माफी नै माग्नुहोस् त्यो पनि माया गरिरहनु होला है मेरो पनि त्यही हो दर्शकहरूले माया गरिदिनु होला हामी जस हँसाउने कोसिस गर्छौँ तपाईँहरूको गाली ताली दुइटै नै स्वागत छ हामीलाई अनि हामी चाहिँ जस हँसाउने प्रयास गरि नै रहन्छौँ माया अझ बढाइदिँदै जानु होला त्यही भन्न चाहन्छौँ जस आफ्नो ख्याल गर्नु होला आफन्तको ख्याल गर्नु होला थ्याङ्क यू सो मच अर्ग्यानिक सो गरिसकेर चाहिँ अर्को गर्ने हुँदैन भनेर कहीँ लेखाइरहन्छ नम्बर वान चाहिँ नम्बर टू चाहिँ यो कस्तो हो भन्दाखेरि चाहिँ हामीसँग ट्यालेन्टेड कमेडियन साथीहरू हुनुहुन्छ अनि हामी बेला बेलामा के गर्ने कसो गर्ने सरसल्लाह पनि गरेर आउँछौँ अघि पहिले भनिहाल्यो हुन त उहाँहरूसँग समय चाहिँ छैन कि तर दुई दिन मात्रै खाली हुनुभयो एकदम छटपटाउने बानी छ नबुझाउने पात्रहरू हुनुहुन्छ हाम्रो साथीहरू त्यही भएको भएर यो हामी प्लान नै गरिरहेको थियौँ यसै बिचमा चाहिँ कि एडभर्टाइजिङसँग एउटा सहकार्य गर्ने कुरो हो अनि त्यो गरिरहँदाखेरि चाहिँ हामीले एउटा स्केच कमेडी अथवा थिएटर चाहिँ हामी गर्छौँ है भनेर सबैजनाले कुरा गरिरहेको बेलामा चाहिँ हाम्रो पनि थिएटर गर्ने प्लान भइरहेको र कि एडभर्टाइजिङलाई पनि थिएटरकै फर्म्याटमा अथवा स्केच कमेडीकै फर्म्याटमा एउटा सोच आइरहेको भएको भएर चाहिँ यो सहकार्य हुन लागेको हो खासमा यहाँ कि एडभर्टाइजकै भएको भएदेखि सजिलो हुन्थ्यो होला तर पनि यो क्वेसन चाहिँ तपाईँलाई नै हो कि एडभर्टाइजको चाहिँ योभन्दा अगाडि मुम्बईको कमेडी क्लब चाहिँ भइरहेको कार्यक्रम लगभग बन्द गरेर अहिले आफ्नो तरिकाले चलिरहेको छ होइन एउटा अब पहिला मुम्बईको कमेडी क्लब कमेडी क्लब छ होइन यो अलिकति टुक्रिएर चाहिँ फेरि नयाँ स्वरूपमा आउन लागेको हो कि जस्तो पनि लाग्यो यो अलिकति त्यो टिम छुट्टिएर छुट्टिएको टिमलाई चाहिँ तपाईँले किन दिएको छु ओके यसमा चाहिँ मेरो एउटा राम्रो हो कि नराम्रो बानी हो थाहा छैन तर मेरो प्रश्न सब यो के हो यो कस्तो हो भनेर क्युरियस भएर क्वेसन गर्ने बानी छैन जुन बेलामा कि एडभर्टाइजिङसँग यो कामको लागि हामी मिटिङ बस्यौँ मैले मात्र यो कामको मात्रै कुरा गरेँ र सायद यसमा जसरी हाम्रो कुरा भएको छ जस्तो कमेडी क्लब चाहिँ टाइटल कि एडभर्टाइजिङको हो र च्याम्पियन टाइटल हाम्रो हो त्यस कारणले यो दुइटा टिम मर्ज हुँदाखेरि कमेडी क्लब विथ च्याम्पियन्स भनेर चाहिँ कि एडभर्टाइजिङले थ्री प्रोडक्सनसँग सहकार्य गरेको भन्ने सेन्समा हामीले यो टाइटल बनाएको जस्तै सायद हाम्रो मुन्द्रेको कमेडी क्लबमा पनि त्यही नै थियो होला सहकार्य उहाँहरूको जस्तो यो अनुमान गर्न सकिन्छ यो बाहेक चाहिँ अब हाम्रो फर्म्याट त्यति धेरै सिमिलर पनि छैन हामी मुन्द्रेको कमेडी क्लब जस्तै नै गर्ने भन्ने सोचमा छैनौँ हाम्रो आफ्नो छुट्टै किसिमको फर्म्याट डेभलप गरिरहेको छौँ त्यसमा पनि कतिपय चिजमा सजनलाई चित्त बुझिरहेको छैन कतिपयमा कैलाशलाई बुझिरहेको छैन कतिपयमा सुमनलाई बुझिरहेको छैन कतिपय ठाउँमा सानलाई चित्त बुझिरहेको छैन जो हाम्रो राइटर टिम लिड गर्दै हुनुहुन्छ त्यसमा हामी भन्ने हो भने अहिले हामी वर्कसपमै छौँ अब हामी सबैजना यो भोलि पछाडि चाहिँ सबैजना बसेर एउटा यसको स्ट्रक्चर नै तयार गर्छौँ एउटा स्ट्रक्चर मैले बनाएको छु तर त्यो स्ट्रक्चरमा सबैजना कन्भिन्स हुनुहुन्न केही न केही पोइन्टमा कसै न कसैलाई अब्जेक्सन छ त्यसलाई हामी चाहिँ एकदमै क्लियर गर्छौँ र त्यसको एउटा बाइबल प्रपर बाइबल सेट गरेर स्क्रिन प्ले नै भनौँ न सेट गरेर अनि त्यो अनुसार त्यो फर्म्याट फलो गर्छौँ खासै कमेन्ट सिनेमामा कमेडी पनि होइन उस्तै परेको भए चाहिँ मलाई तामिलतिरै पुर्याउनु लाग्नु भएको थियो त्यसपछि म बोर्डरबाट उछिटेर नेपाली छिरेँ यो एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी क्युरियस क्यारेक्टर हौँ एउटा काममा सधैँ स्टिक भएर बसिरहँदैनौँ अथवा एउटा सफलतामा चाहिँ गुम्सेर रुमभित्र रोएर पनि बस्दैनौँ हामी काम गर्न चाहन्छौँ स्पेसली मेरो नेचर त्यस्तो छ मेरो टिमको नेचर त्यस्तो छ सिनेमामा भएको असफलतापछि मैले के सोचेँ भने मेरा के गल्ती कमजोरीहरू हुन् ती सबै चिजमा करेक्सन गर्दै
होइन अगाडि बढ्ने प्रयास गर्दै जाँदाखेरि कमेडी च्याम्पियन गर्ने भन्ने कुरो हो. तर त्योभन्दा अगाडि नै मैले दुईवटा ठुलो फ्रेन्चाइज सोमा काम गर्ने अवसर र त्यहाँ आफूलाई ट्रेन गराउने अवसर पाएको थिएँ आइडल र भोइसमा. र त्यो अनुभवलाई सम्झाल्दै एउटा कमेडीको रियालिटी सो गरौँ त. कमेडीको सिनेमा त चलेन, टिभीमा चाहिँ कसरी नचल्दा त भन्ने हिसाबले टिकट काटेर चाहिँ आउनु भएन, म फ्रीमा देखाउँछु नि त एकपल्ट भन्ने तरिकाले चाहिँ आएको. त्यो चिज अहिलेसम्म सफल भएको छ, तर पछिसम्म पनि यदि काम त्यही इमान्दारिताले सिजन वानकै इमान्दारिता जुन थियो त्यो इमान्दारिताले काम गर्दै गइयो भनेदेखि अवश्य पनि दर्शकहरूले रुचाउनुहुन्छ. महत्त्वपूर्ण कुरा भनेको काम हो, काम गर्ने हौसला हो. त्यो चाहिँ अझै पनि छ हामीमा, ममा, र त्यो हौसला र त्यो इमान्दारिताले नै सायद दर्शकहरूले टिभीमा चाहिँ मेरो प्रडक्टहरू रुचाइरहनु भएको छ. र सिनेमाको कुरामा चाहिँ अर्को एउटा सिनेमा चाहिँ हाम्रो बोक्सीको घर बनेर टेक्स्टमा रेडी छ. त्यो चाँडै नै हामी हुन्छ नि अब त्यो पैसा आउने ग्यारेन्टी भइसकेपछि क्या हलबाट त्यसपछि हामी लगाउँछौँ. किन भन्दाखेरि घाटा त सहन मन छैन नि त हामीलाई, होइन. अर्को सिनेमा चाहिँ हाम्रो पोस्टपोन भएको, रोकिएको होइन. यो विषयमा चाहिँ सबैजना लागि परिरहनु भएको छ. सुमन कार्कीले यसलाई सिरियसली लिएर जिम पनि गइरहेको छ क्या. अहिलेसम्मकै सबभन्दा राम्रो प्रश्न यहाँहरू यही थियो. अबदेखि त ट्याक्क अगाडि राखेर रोज धाने जस्तो पङ्किरहनु भएको थियो. फिल्म बन्नुपर्छ नि. अहिले त अब प्रायः सिनेमाहरू कमेडी नै चलिरहेको अवस्थामा चाहिँ अब विशाल दाइले लिएर सजनजीलाई लिएर मलाई लिएर फिल्म बनाउनु भयो भने आई डोन्ट माइन्ड टाइपको बन्दी हुन्थ्यो. अब सिनेमा खेल्ने खालको इच्छा त हुन्छ सबैलाई नै, सिनेमा खेल्न पाए हुन्थ्यो भने. तर पनि विशाल दाइले नै रहर गर्नु भएको छैन भने अरूले खासै रहर गर्नु भएको छैन हामीलाई लिनलाई. अहिलेलाई यही नै यही सोकै विषयमा सोचौँ, त्यहाँदेखि बाहेक फरक कुरा सोचिएको छैन. थ्याङ्क यू. मेरो प्रश्न चाहिँ सुमनजी र सजनजीलाई मार्नुहुन्छ तपाईँले आज चाहिँ के भएको छ भने यहाँ अलिकता तपाईँहरूको म चाहिँ टिकटक होइन ब्लग डलर कमाउने भ्युज कमाउने प्रति चाहिँ अलिक केन्द्रित भएको थियो. त्यो कुराले गर्दा चाहिँ जुन उल्लेखनीय योगदान हुनुपर्ने थियो नि हास्य व्यङ्ग्य क्षेत्रमा अलिक कम भएको हो उतापट्टिको मले. यो चाहिँ डाइरेक्ट सदरजीलाई सोध्नु पैसा कमाउनु कुरा कसरी गलत हो त्यो मैले बुझ्दैन होइन. किनकि बेसिकली सबैजना सवारी यही गराउनु भयो अहिले. म आफ्नो काम त गरिरहेछु, म सोहरू गरिरहेछु होइन. आई थिङ्क युट्युबबाट पनि मैले अब कमेडी जर्नलाई भयो भने कमेडी एउटा गरिरहेछु. सो कमेडी नै गरिरहेछु नि त होइन. सो आई थिङ्क अब तपाईँले भनेर चाहिँ हरेक वर्ष रियालिटी सो नै लड्नु पर्छ भन्ने छैन होला सायद होइन. मैले आफ्नो आएको सोहरू गरिरहेको छु, मैले आफ्नै अब हुन्छ नि अब कुनै अब फ्रिलेन्सी कामहरू आएछु त्यो पनि गरिरहेको छु. आएर तपाईँले मैले तपाईँको क्वेसन बुझ्न नसकेको हो कि अब कसैले होइन. तर योगदान भन्नाले अब कस्तो टाइपको योगदान चाहिँ खोज्नु भएको तपाईँले कि अब मैले नै आफूले के सञ्चालन गर्नुपर्ने हो कि भन्नुभएको मैले त्यो तपाईँको प्रस्तुत राख्छु बुझिनँ कि. हेर्नुहोस् अब कमेडी च्याम्पियन सकिने बित्तिकै हामीसँग टर्नै सो थियो. यो मैले धेरै ठाउँमा भनेको थिएँ होइन. स्पेसली मसँग चाहिँ अब राम्रै मात्रामा सो थियो. कोभिड भयो, कोभिड भएपछि के गर्न सकेन होइन. सो त्यही भएपछि मैले युट्युबमा लागेको हो. सो युट्युबबाट पनि राम्रो इन्कम हुँदा चाहिँ मैले युट्युबलाई कन्टेन्ट लिँदै आएको हो होइन. सो आई थिङ्क अब त्यो दुई वर्ष भनौँ न कति एक डेढ वर्षमा त आई थिङ्क कसैले पनि कमेडीमा चाहिँ के गर्ला जस्तो चाहिँ थिएन नि त. किनकि एटलिस्ट कोभिडमा त क्राउड चाहिन्छ नि त. सो कोभिडमा चाहिँ क्राउड कसरी गर्नु लिने त्यो पनि एउटा कुरा थियो होइन. सो अब योगदानको कुरा आउँदा अब यो पनि गरिरहेको छु होइन. सो यसबाट केही योगदान होला आएर
जस्तै कि नेपालमा कमेडियनहरूको के छ त आर्थिक कुरा तपाईँले त बुझ्नुभएको छैन होला होइन, सुमन दादाले कसरी आफ्नो फाइनेन्सियल प्रब्लमहरू डिल गराउनु भएको छ, मैले कसरी डिल गराउनु तपाईँले त बुझ्नु हुँदैन होला। फर एक्जाम्पल जस्तै कि अब यो कम्पेयर गर्नै नमिल्ने चिज हो, तर हलिउडमा तपाईँ जानुहुन्छ भनेदेखि त्यहाँ टप अफ स्ट्यान्डर्ड कमिकहरू उनीहरू के गर्छ भनेदेखि एक डेढ वर्ष आफ्नो जुन सेट छ उनीहरूले मजाले गर्छ, त्यसो नेटफ्लिक्स एचबीओहरूलाई उनीहरूले 50-60 मिलियन बेचिन्छ, सो द्याट उनीहरूले अझ पाँच छ वर्ष मजाले काम गर्न सकोस् होइन। हाम्रो नेपालमा सिस्टम छैन नि त, बुझ्नु होइन, सो पैसाको कुरा चाहिँ आउँछ कि बुझ्नु होइन, किनकि मैले लकडाउन फिल गरेको चिज हो अहिले जति पनि ए पैसा होइन पैसा त्यो चाहिँ नबुझौँ भने पैसा इम्पोर्टेन्ट छ त्यो त हामी सबैलाई थाहा छ नि त होइन। सो अब मैले पैसाको लागि मात्रै काम गरेको होइन, मलाई पनि सेटिसफ्याक्सन छ होइन, पैसाको लागि मात्रै गरेँ भने त जे पनि गरिदिन्थ्यो होला होइन। सो मैले एउटा सिम्पल एउटा मोबाइलबाट सुरु गरेँ अब युट्युब च्यानल पनि होइन, सो लट अफ स्टफ के भित्र अब यसरी तपाईँले पैसाको लागि मात्रै गरेको भन्दा चाहिँ अलिक नेगेटिभली पुग्यो त्यहाँ, प्लस अनि युट्युबले दिने पैसा हो त्यो मैले पैसासँग उ गरेँ होइन होइन। सो पैसाको लागि मात्रै गर्यो भन्ने प्रश्न होइन कि, जस्तो तपाईँहरूले चाहिँ प्रस्तुति दिने शैलीमा चाहिँ जुन पत्रकारहरूले चाहिँ पैसाको लागि मात्रै जुन किसिमले भिडियो बनाउँछ खिच्छ भनेर मलाई चाहिँ हाम्रो श्रेयाले भनेको उसलाई साह्रै भोक लागेर ऊ भर्खर कलेजबाट आएको है, सो अब लास्ट दुईवटा मात्रै है धन्यवाद यहाँ राखिदिनु भयो।